ओप्पोको रेनो सिरिज भन्ने बित्तिकै चाहिँ एउटा प्रिमियम मिड रेन्ज स्मार्टफोन भनेर चिनिन्छ र रेनो सिरिज चाहिँ नेपाल मार्केटमा खासै देखिएको थिएन। योभन्दा अगाडिको धेरैवटा रेनो सिरिजको मोडलहरू आइसकेका थिए तर नेपालमा चाहिँ लन्च भएको थिएन। अन्ली एप सिरिजहरू ए सिरिजहरू मात्र लन्च भइरहेको थियो र फर्स्ट टाइम चाहिँ ओप्पोले रेनो सिरिज नेपाल मार्केटमा लन्च गरिदिएको छ, जुन चाहिँ रेनो 10 5G भन्ने मोडल रहेको छ र आज हामीसँग यो रेनो 10 5G मोडल आइसकेको छ। यसको आज हामी अनबक्सिङ, यसको प्राइस एन्ड भेरिएन्ट बारेमा तपाईँहरूलाई भनेर छौँ। त्योभन्दा अगाडि चाहिँ यसको क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के पाउँछ। यो रहेको छ रेनो 10 को बक्स, जुन चाहिँ रेनो सिरिजको प्रायः जस्तो फोनको यस्तै टाइपको बक्स रहनेछ, जुन चाहिँ ग्रे ग्रे टाइपको बक्स छ होइन। र बक्स खोल्ने बित्तिकै चाहिँ हामीले फर्स्टमा पाउँछौँ एउटा जुन व्हाइट कलरको बक्स, त्यसमा पनि तपाईँहरूले पाउनुहुन्छ टिपियु केस एउटा ट्रान्सपारेन्ट होइन। त्यसपछि एउटा युजर गाइडहरू छ, यसलाई साइडमा राखौँ। यो टिपियु केस पनि राम्रो क्वालिटीको छ, यसलाई साइडमा राखौँ होइन। र अर्को पाउँछौँ हामीले यसमा तपाईँलाई सिम इजेक्टर पिन, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र त्योभन्दा मुनिपट्टि चाहिँ हामीले पाउँछौँ फोन। मसँग यो भएको कलर चाहिँ आइस ब्लू भन्ने कलर रहेको छ, त्यसले गर्दाखेरि एकदमै कलर चाहिँ एकदमै एट्र्याक्टिभ छ, राम्रो छ। पछाडिको डिजाइन पनि अलिकति युनिक छ। नर्मल्ली यो रेन्जमा म्याक्सिमम फोनहरू पछाडिको डिजाइन चाहिँ सिमिलर आउनु थालेको छ र यो चाहिँ अलिकति फरक देखिन्छ डिजाइन वाइज पनि पछाडिबाट हेर्दाखेरि। फोन चाहिँ हामी साइडमा राख्छौँ र यसरीतर्फ लाग्छौँ। यसरीमा हामीले पाउँछौँ यसमा जुन चाहिँ 67 वाटको एडाप्टर, एकदमै फास्ट क्विक चार्जको लागि। अर्को पाउनुहुन्छ USB टु टाइप सी केबल व्हाइट कलरको। सबै कुरालाई साइडमा राखेर अब फोनतर्फ लाग्छौँ र फोनलाई गर्छौँ बुट। फोन बुट गर्नुभन्दा अगाडि हामी यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि हामीले टाइप सी पोर्ट पाउँछौँ, त्यसको साइडमा चाहिँ स्पिकर ग्रिल छ र अर्को साइडपट्टि चाहिँ हामीले सिम ट्रे पाउँछौँ। यसमा तपाईँलाई प्राइमरी माइक्रोफोन पनि दिएको छ। राइट साइडपट्टि हेर्ने हो भने चाहिँ पावर बटन, त्यसको माथिपट्टि भोल्युम अप एन्ड डाउन बटन र टपमा हेर्ने हो भने चाहिँ हामीले पाउँछौँ सेकेन्डरी माइक्रोफोन, आइआर ब्लास्टर। यो फोन चाहिँ कुनै पनि चिजको रिमोट बनिहाल्छ। र यो फोनको माथिपट्टिको यो तपाईँहरूले डिजाइन ट्याक्क नोटिस गर्नुभयो होला, अलिकति यस्तो क्रिस्टल डिजाइनमा छ होइन। माथिपट्टिको फिनिस चाहिँ अलिकति खतरा दिएको छ होइन। र यो फोनको इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ एकदमै प्रिमियम फिल हुन्छ। हुन त यो प्राइस पनि प्रिमियमै छ। यसको प्राइस एन्ड भेरिएन्टको तपाईँहरूलाई म कुरा गरिहाल्छु। यसको भेरिएन्ट हेर्ने हो भने चाहिँ 8GB ऱ्याम 256GB भेरिएन्ट रहेको छ। यसको प्राइस हेर्ने हो भने चाहिँ 57,000 यसको प्राइस रहेको। यो फोनको अब डिजाइनको कुरा गर्नुपर्दा चाहिँ यसको फ्रन्टमा चाहिँ हामीले कर्भ डिजाइन पाउँछौँ र ब्याकमा पनि कर्भ छ। अनि तपाईँको बिचको चाहिँ एकदमै स्लिम देखिन्छ, ब्याक फ्रन्ट दुवैतिर कर्भ भएको कारणले गर्दाखेरि चाहिँ। र साइज पनि एकदम कम्प्याक्ट साइज, कम्फर्टेबल छ साइज। यसको हातमा लिँदाखेरि एकदम ठुलो पनि फिल हुँदैन र सानो पनि फिल हुँदैन तपाईँहरूलाई। र डिस्प्लेको जुन कर्भ भएको कारणले गर्दाखेरि चाहिँ अलिकति डिस्प्ले चलाउँदा रियलिस्टिक फिल हुन्छ। डिस्प्लेको क्वालिटी पनि एकदम राम्रो छ, किनकि यो AMOLED डिस्प्ले हो होइन। र यो फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दाखेरि पछाडिपट्टिको चाहिँ जुन यसमा ग्लास बिल्ड डिजाइन दिएको छ, यसको चाहिँ फ्रेम हेर्ने हो भने चाहिँ प्लास्टिक रहेको छ र फ्रन्टमा चाहिँ तपाईँको ग्लास बिल्ड दिएको छ। फ्रन्टमा चाहिँ हामीले DD Star 2 को प्रोटेक्सन पाउँछौँ, जुन चाहिँ जसको कारणले गर्दाखेरि चाहिँ नर्मली स्क्रचहरूबाट बचाउँछ यो फोनलाई चाहिँ होइन। र हामीले चाहिँ यो फोनको पछाडिपट्टिमा चाहिँ तपाईँको क्यामेराको डिजाइन चाहिँ टोटली चेन्ज देख्छौँ, किनभने यस्तो डिजाइनमा चाहिँ योभन्दा अगाडिको फोनहरू जुनै पनि ब्रान्डको हेर्दाखेरि चाहिँ आएको देखिँदैन यस्तो खालको डिजाइनमा। तर यो फोनको पछाडिपट्टिको डिजाइन पनि एकदमै युनिक छ र ठ्याक्कै छुट्टिने टाइपको छ कि यो चाहिँ रेनो 10 हो भनेर होइन। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.7 इन्चको AMOLED डिस्प्ले पाउँछौँ, जुन चाहिँ FHD+ को रेजोल्युसन रहेको छ। त्यसमा चाहिँ हामीले 120 हर्ट्जको रिफ्रेश रेट पनि पाउँछौँ र 950 निट्सको चाहिँ पिक ब्राइटनेस दिएको छ यो फोनमा चाहिँ। ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौँ, जसमा तपाईँले 67 वाटको फास्ट चार्जरले चार्ज पनि छिटो गर्न सक्नुहुन्छ। यो फोनको मेन युनिक सेलिङ पोइन्ट हेर्ने हो भने चाहिँ क्यामेरा देखिन्छ, किनभने यसमा चाहिँ स्पेक्स वाइज हेर्दाखेरि पनि एकदमै राम्रो छ। 64 मेगापिक्सलको मेन सेन्सर रहेको छ, 32 मेगापिक्सलको चाहिँ टेलिफोटो लेन्स विथ 2x अप्टिकल जुम पनि छ यो फोनमा चाहिँ। र अर्को रहेको छ 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड। यो फोनको सबैभन्दा राम्रो पार्ट लागेको भनेको चाहिँ मलाई टेलिफोटो लेन्स हो, किनभने यतिको प्राइस रेन्ज जुन चाहिँ 60, 70, 80 सम्मको हामीले फोनहरू हेऱ्यौँ भने चाहिँ कुनै पनि फोनमा आजकल हामीले टेलिफोटो लेन्स देख्दैनौँ। टेलिफोटो लेन्सको चाहिँ तपाईँहरूलाई फाइदा के हुन्छ भन्दाखेरि पोर्ट्रेट भिडियो खिच्दाखेरि चाहिँ टेलिफोटो लेन्स भएको फोनमा चाहिँ तपाईँले 2x जुम गरेर चाहिँ फोटो खिच्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको पोर्ट्रेटको डिटेक्सनहरू पनि एकदमै राम्रो हुन्छ र पोर्ट्रेटको जुन त्यो क्वालिटी पनि एकदमै राम्रो देखिन्छ। र यो फोनमा चाहिँ हामीले टेलिफोटो लेन्स पाउँछौँ, जुन चाहिँ 32 मेगापिक्सलको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको ब्याकको पोर्ट्रेट क्यामेरा चाहिँ एकदमै राम्रो छ। 1xमा खिच्दाखेरिको क्वालिटी र 2xमा खिच्दाखेरिको क्वालिटी चाहिँ सेम नै हुनेछ। र यो फोनमा चाहिँ फ्रन्टमा चाहिँ हामीले 32 मेगापिक्सलको सेन्सर पाउँछौँ, जुन चाहिँ फ्रन्ट क्यामेरा पनि राम्रो हुनेछ। बेला बेलामा अलिकति बढी ओभर स्याचुरेट गरेर वाइट देखाउन खोज्छ फ्रन्ट क्यामेराले चाहिँ, तर फ्रन्ट क्यामेराको क्वालिटी चाहिँ हेर्दाखेरि पनि राम्रो छ यो फोनको होइन। र ब्याक क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँहरूले नाइट मोड पनि पाउनुहुन्छ। यसमा तपाईँले भिडियो क्वालिटीको कुरा गर्नुहुन्छ भने चाहिँ ब्याकमा 4K 30fps सम्मको अप्सन छ
र 1080p 30fps 60fps 120fps र 480fps सम्मको सपोर्ट पाउनुहुन्छ। यो फोनमा चाहिँ हामीले फ्रन्ट क्यामेराबाट चाहिँ 1080p 30fps सम्मको मात्र रेकर्ड गर्न सक्छौँ र यो फोनमा चाहिँ हामीले ब्याक क्यामेरा र फ्रन्ट क्यामेरा दुवै युज गरेर भिडियो पनि खिच्न सक्छौँ, जुन चाहिँ ड्युल भ्यू मोड भनेर भनिन्छ। र यो फोनमा अर्को राम्रो कुरा भनेको चाहिँ हामीले पोर्ट्रेट भिडियो मोडको पनि अप्सन पाउँछौँ, जुन चाहिँ एकदमै राम्रो यसको क्वालिटी छ। यो फोनमा ब्याक क्यामेरामा चाहिँ हामीले जाइरो प्लस एआइएस दुवै पाउँछौँ र फ्रन्टमा पनि हामीले जाइरो प्लस एआइएसको अप्सन पनि पाउँछौँ। जसको कारणले गर्दाखेरि तपाईँहरूले भिडियोहरू खिच्दाखेरि चाहिँ अलिकति स्टेबल भएको जस्तो देखिन्छ र यो फोनमा चाहिँ तपाईँहरूले एचडिआर पनि राम्रै पाउनुहुन्छ। यसमा चाहिँ हामीले वाइड ब्यान्ड एलवानको सपोर्ट चाहिँ पाउँछौँ। स्ट्रिमिङ गर्दाखेरि चाहिँ फुल एचडीमा चाहिँ हेर्न सक्नुहुन्न। यो फोनमा चाहिँ हामीले अर्को राम्रो कुरा भनेको त्यसको साउन्ड हो। यसमा तपाईँलाई स्टेरियो साउन्ड दिएको छ, तपाईँको ड्युल स्पिकर रहेको छ, तल माथि दुवैतिरबाट बज्छ र साउन्ड क्वालिटी पनि एकदमै राम्रो छ। यतिको प्राइस रेन्जको लागि चाहिँ राम्रो क्वालिटीको साउन्ड चाहिँ ओप्पोले दिएको छ। र यो फोनको चाहिँ अर्को राम्रो कुरा भनेको छ हामीले एनएफसीको सपोर्ट पनि पाउँछौँ र यसको हामीले इन्फ्रारेड सेन्सर पनि पाउँछौँ। तपाईँहरूलाई मैले अगाडि नै भनिसकेको छु। यसमा तपाईँलाई ड्युल 5G ब्यान्ड रहेको छ। यसमा तपाईँलाई टोटल 14वटा ब्यान्ड रहेको छ, जुन चाहिँ 5G ब्यान्ड। यदि नेपालमा 5G लन्च भयो भने चाहिँ यसमा तपाईँहरूले चाहिँ मजाले 5G युज गर्न सक्नुहुन्छ र तपाईँहरूले कुनै पनि कम्प्रोमाइज गरेको फिल चाहिँ पाउनुहुन्न। फोनको सेन्सरहरूको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ। यसमा हामीले जाइरो पनि छ, प्रक्सिमिटी, एक्सेलेरोमिटर सबै कुराको सेन्सरहरू यसमा हामीले पाउनेछौँ। र प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले मिडियाटेकको डाइमेन्सिटी 7050 भन्ने प्रोसेसर पाउँछौँ, जुन चाहिँ octa-core प्रोसेसर रहेको छ र यो चाहिँ 5G प्रोसेसर हो। र यसमा चाहिँ तपाईँको न्यानोमिटरको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 6 न्यानोमिटरको प्रोसेसर रहेको छ। र जिपियूको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ माली G68MC4 भन्ने जिपियू रहेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यदि गेमिङको लागि पनि फोन हेर्दै हुनुहुन्छ भने चाहिँ यो फोन एक्सट्रिम गेमिङको लागि चाहिँ राम्रो छ म भन्दिनँ, तर नर्मल क्याजुअल गेमिङको लागि चाहिँ यो गेम पनि राम्रै चल्छ। यो फोनमा पर्फर्मेन्स पनि राम्रै छ भन्नुपर्ने हुन्छ र क्यामेराको लागि चाहिँ यो अलिकति पर्फेक्ट छ, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ सबै क्याटेगोरीमा चाहिँ राम्रो भएको चाहिँ क्यामेरा राम्रो भएको फोन चाहिँ छैन। किनभने कुनैमा चाहिँ अल्ट्रा वाइड छ, मेन सेन्सर चाहिँ राम्रो हुन्छ, तर टेलिफोटो लेन्सहरू चाहिँ म्याक्सिमम मिस भइरहेको हुन्छ। तर यो फोनमा चाहिँ हामीले अल्ट्रा वाइड पनि पाउँछौँ, टेलिफोटो पनि पाउँछौँ र नर्मल सेन्सर पनि छँदैछ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँहरूले चाहिँ 60भन्दा मुनिको रेन्जमा चाहिँ एउटा राम्रो क्यामेरा फोन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो फोन राम्रो हुनेछ।